वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव एकमात्र स्वामी सखा हमारे एकमात्र स्वामी सखा हमारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे प्रकृति पुरुष र चेतनाको बाँकी भागलाई अगाडि बढाउँदैछु। अर्जुनले भन्दै हुनुहुन्थ्यो, हे कृष्ण, म प्राकृतिक पुरुषलाई, क्षेत्र र क्षेत्रज्ञलाई तथा ज्ञान र ज्ञेयलाई जान्न चाहन्छु। भगवानले भन्नुभयो, हे कुन्ती पुत्र, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। यस विषयमा भगवानका विषयमा र भगवानसँग जीवात्माको सम्बन्धका विषयमा अनि भगवत गीताका विषयमा पनि वर्णन गरिएको छ। यी अध्यायहरूमा भगवान सर्वश्रेष्ठ हुनुहुन्छ र जीव भगवानका अधीनमा छ भन्ने कुरा निश्चित रूपले परिभाषित गरिएको छ। जीवात्मा सर्वथा भगवानका अधीनमा छ र भगवानसँगको सम्बन्ध बिर्सनाले उसले दुःख पाइरहेको छ। यी जीव जब पुण्य कर्ममा लाग्दछन् त्यस बखत यिनीहरूलाई प्रकाश प्राप्त हुन्छ र त्यसैका सहाराले यिनीहरू कोही आर्त बनेर, कोही जिज्ञासु बनेर, कोही अर्थार्थी बनेर, कोही ज्ञानी बनेर भगवानसँग पुग्दछन्। यस कुराको वर्णन पनि यहाँ भएको छ। अब यो 13 अध्यायदेखि जीवात्मा कसरी प्रकृतिका सम्पर्कमा आउँछ र कसरी कर्म, ज्ञान तथा भक्तिका विभिन्न साधनहरूका सहायताले भगवानले उसको उद्धार गर्नुहुन्छ भन्ने कुराको व्याख्या गरिएको छ। जीवात्मा भौतिक शरीरभन्दा पूर्णतया भिन्न छ तापनि शरीरसँग उसको सम्बन्ध कसरी गाँसिन्छ भन्ने विषयको चर्चा पनि यी अध्यायहरूमा भएको छ। हे भरतवंशी अर्जुन, भगवान भन्दै हुनुहुन्छ, म सम्पूर्ण शरीरको ज्ञाता हुँ। यो बुझिराख, मेरा विचारमा यो शरीर र यसको ज्ञाता परमात्मा। शरीरमा रहने परमात्मा कृष्णकै श्वास विस्तार हो। त्यसैले कृष्ण भन्नुहुन्छ, म ज्ञाता पनि हुँ तर शरीरको बेष्टि ज्ञाता होइन। म त परम ज्ञाता हुँ। म हरेक शरीरमा परमात्माका रूपमा विद्यमान रहन्छु, जसले भगवत गीताका माध्यमबाट यो क्षेत्र तथा क्षेत्रज्ञका विषयमा सूक्ष्म ढङ्गले अध्ययन गर्दछ, त्यसलाई यो ज्ञान प्राप्त हुन सक्छ।
भगवान भन्नुहुन्छ, म प्रत्येक शरीर रूपी कर्मक्षेत्रको ज्ञाता हुँ। व्यक्ति आफ्नो शरीरको ज्ञाता त हुन सक्छ, तर अन्य सबै को मात्र नभएर सबै नागरिकहरूका भू सम्पत्तिहरूको जानकारी हुन्छ। यसरी हेर्दा हरेक प्राणी आफ्नो शरीरका स्वामी देखिन्छन्, तर परमेश्वर सम्पूर्ण शरीरहरूका अधिपति हुनुहुन्छ। राजा आफ्नो राज्यको सर्वश्रेष्ठ तथा मूल अधिपति हुन्छ भने त्यस राज्यका नागरिक त्यसका गौण र वैदिक ग्रन्थहरूमा यस प्रकारको वर्णन पाइन्छ। यो शरीरलाई क्षेत्र भनिन्छ र यसभित्र यस शरीरको स्वामी आत्मा र साथमा परमात्माको निवास छ। परमात्मा शरीर र शरीरको स्वामी आत्मा दुवै ज्ञाता छ। त्यसैले परमेश्वरलाई सम्पूर्ण क्षेत्रका ज्ञाता भनिन्छ। कर्म क्षेत्र के हो? कर्मको ज्ञाता को हो? र सम्पूर्ण कर्मका परम ज्ञाता को हो? अनि यिनका बीचमा के अन्तर छ? यी कुराहरूको वर्णन अब गरिन्छ। वैदिक ग्रन्थहरूमा शरीर, आत्मा र परमात्माका विधि विधानको जानकारीलाई नै ज्ञान भनिएको छ। कृष्णको मान्यता पनि यही हो। आत्मा र परमात्मालाई एउटै मान्दा मान्दै पनि यी दुईलाई छुट्टा छुट्टै हुन् भन्ने जान्नु नै ज्ञान हो। कर्म क्षेत्र तथा कर्मका ज्ञाताका सम्बन्धमा राम्रोसँग नबुझेको व्यक्तिले पूर्ण ज्ञान प्राप्त गर्न सक्दैन। मानिसमा प्रकृति, पुरुष, प्रकृतिको भोक्ता तथा ईश्वर, प्रकृति र विशिष्ट आत्माको ज्ञाता तथा नियन्त्रकको स्थिति सम्बन्धी जानकारी हुनु आवश्यक छ। यी तीन तत्त्वका विभिन्न रूपहरूमा कुनै पनि प्रकारको भ्रम उसलाई हुनु हुँदैन। चित्रकार चित्र र चित्र बनाउने कुचीका विषयमा लाई लिएर मानिसमा भ्रम गर्नु हुँदैन। कर्म क्षेत्रका रूपमा विद्यमान रहेको यो भौतिक जगत प्रकृति हो र यो प्रकृतिको भोक्ता जीवात्मा हो। अनि यी दुवैभन्दा माथि रहेको परम नियन्त्रक भगवान हो। वैदिक भाषा श्वेताश्वर उपनिषदमा पनि यसलाई यसरी व्यक्त गरिएको छ। भोक्ता भोग्यम प्रेरितारम च मत्वा सर्वप्रोक्तम त्रिविधम ब्रह्ममेतत्, अर्थात ब्रह्मका तीन स्वरूप छन्। कर्म क्षेत्रका रूपमा रहेको यो प्रकृति पनि ब्रह्म हो। भौतिक प्रकृतिलाई आफ्नो अधीनमा राख्न चाहने जीवात्मा पनि ब्रह्म हो र यी दुवैलाई नियन्त्रण गर्ने तत्त्व पनि ब्रह्म हो। अझ भनौँ त्यही ब्रह्म नै वास्तविक नियन्त्रक हो। यस अध्यायमा दुईवटा ज्ञाताका बारेमा व्याख्या गरिएको छ। तीमध्ये पहिलो हो च्युत र अर्को हो अच्युत। अच्युत श्रेष्ठ र स्वतन्त्र छ भने च्युत चाहिँ अधीनस्थ छ। क्षेत्रवास शरीरका दुवै ज्ञातालाई एउटै
मान्नु वा समान सम्झिनु भगवानका कथनको खण्डन गर्नु हो। भगवानले यसलाई स्पष्टसँग भन्नुभएको छ, म कर्मका क्षेत्रको ज्ञाता पनि हुँ। रस्सीलाई भ्रमवश सर्प सम्झने मानिसलाई ज्ञाता भनिँदैन। शरीरहरू विभिन्न प्रकारका छन् र शरीरका स्वामी पनि विविध छन्। भौतिक प्रकृतिमाथि अधिपत्य जमाउने सामर्थ्य पनि प्रत्येक जीवात्मामा भिन्दा भिन्दै छ, किनभने ती प्रत्येकको शरीर अलग अलग छ, तर ती सबैमा परम नियन्ता भनेर भगवान बस्नुभएको छ। यहाँ प्रयुक्त च शब्द महत्त्वपूर्ण छ, किनभने यसले सम्पूर्ण शरीर संख्या जय श्री कृष्ण।